एक्शन तर अब यहाँ हुँदाखेरि फरक काटा ध्यान दिनुपर्ने कुरा यस्तो हरियो हाम्रो उतानिर छिटो पुगिन्छ जस्तै यो जराहरू राम्रो भएन होइन अर्को भनेको चाहिँ यो जुन बालाको यस्तो टुप्पोहरू छ यो पनि हाम्रो नहुने तब हामीसँग त्यस्तै समय पनि पुग्थ्यो बराल पनि त्यस्तै काम भएर हामी सकिहाल्छौँ है अनि अब यति जति हाले चाहिँ हामीले कम्प्रेस गर्नु पऱ्यो है त कम्प्रेस गरेरलाई पहिला यसरी सबैतिरबाट यसरी ल्याउने है त्यसपछि यहाँ बिचमा यसरी राखेर यो यसरी खिच्ने है त यस्तो मजाले घुमाएर मजासँग जति हामीले छिटो जति चाहिँ कम्प्याक गर्न सक्छौँ त्यति राम्रो हुन्छ किनभने हाम्रो जस्तै फङ्गसहरू पछि जब हाम्रो यो चाहिँ माइसिलियम ग्रो हुन्छ यिनीहरू चाहिँ हाम्रो पराले यसरी चिप्केर बसेको हुन्छ होइन एउटा फङ्गसको यहाँ जान्छ यहाँबाट खान्छ यहाँ सकेपछि माथि जाने हो नि त तर हाम्रो कम्प्रेस भएन भने चाहिँ यिनीहरू यसरी छुट्टिन्छ क्या छुट्टियो भनेपछि हामीले यो पोकाहरू काट्दाखेरि पनि पराल आफै तल झर्ने त्यस्तो खालको समस्या हुनसक्छ तर पहिला मजासँग यसलाई जति छ आफ्नो गरमदेखिको बल लगाएर मजासँग यसलाई दिन्छ भने है अनि यो गर्दाखेरि चाहिँ कसैले यसरी यो पुरा यो टाइट गरेर यसरी थिच्छ यसरी नथिच्ने है किनभने हावा हुन्छ हावा यो प्लास्टिक चाहिँ फट्किएर पनि सक्छ त्यही भएर यसले चाहिँ मलाई त खुल्लै गरिदिने यसलाई यसरी अनि पहिलो लेयर भनेको हामीले यदि चाहिँ च्याउलाई झुन्डाउने हो भने झुन्डाउने हो भने चाहिँ यसो तिन आँगुल जति है यसरी तिन आँगुल जति भए नि हुन्छ तर तल राख्ने हो भने चाहिँ अलिकति यसो चार पाँच आँगुल जति चाहिँ माथि अग्लो बनाउनु पऱ्यो किन भन्दाखेरि च्याउ चाहिँ यस्तो भएर घुमेर आउँछ कि जस्तै यहाँबाट आयो भने तल यसरी तल पहिला ठुलो गरेर माथि आउँछ त्यो भएर चाहिँ अलिकति बाक्लो हुनु पऱ्यो है तल छुन सक्छ जङ्गुलै भनेर च्याउ चाहिँ यदि पुखा बनाउनु पनि कसैलाई एक घन्टासम्म पनि लाग्न सक्छ है त्योबाट आत्तिने होइन मजासँग कम्फोर्टेबली बसेर बनाउने जति प्रेस गर्यो त्यति तल जान्छ फेरि हाल्ने फेरि प्रेस गर्ने त्यस्तो खालको गर्नुपर्छ फेरि थोरै भयो फेरि हाल्नु पऱ्यो त्यो एक छोराले एक प्याकेट बन्न पनि अलिकति मुस्किलै पर्न सक्छ पकेसम्म गोलोलाई यो च्याउलाई चाहिँ डल्लालाई गोलो बनाउनु कोसिस गर्ने है गोलो बनायो भने पछि चाहिँ परालहरू छुटेर खस्ने डर चाहिँ कम हुन्छ अब हामीले यस्तै चारवटा लेयर बनाउँछौँ है एउटा लेयर भयो यसमा बिउ राख्दाखेरि चाहिँ यसलाई अलिकति फैलाउने यता बिउ राख्दाखेरि हामीले यो वरिपरि हाम्रो
पेरिमिटर मात्र हाल्ने किनभने बिचमा नहाल्ने, बिचमा त उम्रिने होइन, त्यो चाहिँ यसरी बाहिर आउने भएर हामी चाहिँ बाहिरतिर बिउ राख्छौँ होइन। जस्तै यो फुल प्याकेट भयो, बिउको प्याकेटमा चाहिँ ल यसरी यो त्यति राम्रो छैन है। ल यो चाहिँ गहुँको दानामा बनाउँछ है बिउहरू, यो गहुँको दाना हो, बाहिरको सेतो चाहिँ हाम्रो माइसेलियम हो फङ्गस, अनि यसलाई चाहिँ यसरी छेउछेउमा यसरी सर्न हातमा लिने, अनि छेउछेउमा यसरी गोलो पारेर यसरी राखिदिने है छेउमा। यदि भयो भने हाम्रो एउटा लेयर हुन्छ, तर अब यो बिउ राम्रो नभएको कारणले अलिकति यसलाई बाक्लो हालिदिउँ न हामीले। यदि हामीले यसलाई चाहिँ बन्द गरेर फेरि यसमा चाहिँ हामीले पराल हाल्छौँ है। पराल भनेको धेरै तातो छुँदाखेरि चाहिँ हाम्रो हात छुन नसक्ने हुनुहुँदैन है, त्यो भयो भने चाहिँ हाम्रो पङ्कता बाँधिन्छ परालले। तर पराले चाहिँ गरेर चिसो भइसकेको छ, ल अब फेरि यस्तै गर्यो कन्टिन्यू यहाँ यो योभन्दा माथि चाहिँ तिन तिन आँगुरको डिफ्रेन्समा यसरी हाल्दै हाल्दै जानेर माथि चाहिँ कभर गर्ने है। ल यति नै हो, अब अरू भएपछि तिमीहरूले पनि बनाउने, अहिले चाहिँ ल काट्न जाने है सबैजना। कति लेयर भयो? एक लेयर भयो, तिन लेयर भर्ने।